हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। फ्रेन्ड्स, सबैभन्दा आज हजुरहरूलाई के देखाउन गइरहेको छ भन्दाखेरि हजुरले विन्डो 7, विन्डो 10 हजुरले आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ। सबै मोबाइलबाटै गर्न सक्नुहुन्छ। नयाँ एप आएको छ, त्यो एप हजुरहरूले म आज त्यो एपको भिडियो गराउँछु, कसरी युज गर्ने सबै कुरा देखाउने छु। र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा लाइक सब्सक्राइब हालिदिनु होला। र प्लिज जानु सजिलो जानुहोस्, सर्च गर्नुहोस् कम्प्युटर लन्चर फर विन्डो 7, कम्प्युटर लन्चर फर विन्डो 7 अनि इन्स्टल गरिसकेको छु। कम्प्युटर लन्चर यो कम्प्युटर लन्चर प्रो फेन्स एन्ड लन्चर सब मोबाइल जस्तै हुन्छ। त्यस पनि राम्रो हेर्नुहोस् रेट पनि। अनि अर्को छ 10 चलाउनको लागि चाहिँ यो पनि छ, अनि अझै 7 चलाउनको लागि यो पनि छ। भन्दा राम्रो अरू चाहिँ छैनन्। यो छ, म डाउनलोड गर्नुभयो भने मैले माथिबाट देखाउँछु। हजुरहरूलाई फेरि डाउट लाउन सक्छ यसले उ गरेको भनेर। पहिला कम्प्युटर लन्चर चलाउँछु। ओपन विन्डो यो हो, विन्डो 7। हजुरहरूले यहाँबाट आफ्नो एपहरू हेर्न सक्नुहुन्छ। यसमा गएर यसरी साथीहरूलाई हजुरहरूले देखाउन सक्नुहुन्छ। हेरौँ भन्दा एमपिसी हेर्नुहोस्, यहाँ सर्च हाल्ने हो। हामीले कुन एप चाहिन्छ ल, मेरो क्याम स्क्यानर हाल्छु मैले। क्याम स्क्यानर स्टार्ट क्याम स्क्यानर आन्दाजमा पहिला सर्च हान्ने हो। सर्च हजुरले फोल्डरहरू राख्नु सक्नुहुन्छ। वाट्सएप भयो, यो भयो, अनि हजुरले फ्रेन्ड्सहरू लगाउन सक्नुहुन्छ। अनि हजुरहरूले युट्युब चलाउनु पऱ्यो भने सब विन्डो 7कै हो, नयाँ आएको। यो चाहिँ हजुरहरूले आफै गर्न सक्नुहुन्छ। मेरो भिडियो यसमा गएर चाहिँ लाइक हानिदिनु होला है। थाहा छ सबैको चाहिँ मेरो हो, सबैलाई हो। यसमा गएर लाइक हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अथवा त्यो म तपाईँहरूलाई अर्को देखाउँछु। अर्को एप छ, अर्को एप पनि गजबको एप छ। यो विन्डो लन्चर छ 10 विन्डो 10 सेटअप भयो हाम्रो स्यामसङको विन्डो 10 हो। यो चाहिँ यसमा गएर एपहरू हेर्न सक्नुहुन्छ। त्यसरी थुप्रै चिजहरू हेर्न मिल्छ। आफ्नो गर्न मिल्छ। नेट यो चाहिँ विन्डो 10 सरी विन्डो 10मा चाहिँ नेटको लागि चाहिँ हाम्रो मिनीबाट मिल्दैन। क्यालेन्डर भयो सेटिङ, हजुरहरूको मोबाइलको सेटिङमा जान्छ। एन्सर सबै हाल्नु मिल्छ यसमा। यो चाहिँ विन्डो 10 हो। गेमहरू यस्तै आउँछ। एप कलेक्सन हजुरहरूले गर्न सक्नुहुन्छ। मेनुबाट थुप्रै चिज सेम मोबाइलमा सेम नै चलाउन सक्नुहुन्छ। मैले फोल्डर गरेर न्यू फोल्डरमा हजुरहरूले आफ्नो फोल्डरहरू गराउन सक्नुहुन्छ। त्यसरी त्यस्तै चलाउनु मिल्छ। तपाईँले जिमेलमा लगइन गर्नु मिल्छ यसमा। र सिम्पली र एकदम सजिलो एप भनेको चाहिँ यो हुन्छ हजुरहरूको लागि। मैले भन्दै थियो उनीहरू इन्टर हेर्नु सिम्पली कम्प्युटर लन्चर हामी यो हुन्छ हजुरहरूको सजिलो मोबाइलबाट चलाउनु मिल्ने विन्डो 10। साउन्ड मैले गीत बजाइरहेको, साउन्ड यति बजिरहेको एकदम राम्रो एप रहेछ। मलाई यो मन पऱ्यो एकदम। फाइल फोल्डरहरू पिडिएफ एकदम राम्रो बेस्ट एप चाहिँ यो है विन्डो 7। मोबाइल चलाउनु हो कि ल्यापटप चलाउनु हो
लाइक सब्सक्राइब अनि मैले हजुरहरूलाई यसको पुरै प्रोसेस चलाउने सबै कुरा म तपाईँहरूलाई देखाउँछु। यसरी फोटोहरू हेर्न मिल्छ, हाम्रो पात्रमा हेर्न मिल्छ र हेर्न मिल्छ। एउटा एप छ कि हजुरहरूले माथि सिधा कृषिको फर्म अर्को भिडियोमा हजुरहरूलाई देखाउने छु कसरी गरिन्छ। यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब हान्दिनु होला। अरू म त्यही भन्न चाहन्छु।